नमस्कार, हाम्रो बुनाइ च्यानलमा यहाँलाई स्वागत छ। आज म स्कुल युनिफर्मको लागि यो रिबनको रबड कसरी बनाउने देखाउँदैछु। यसको लागि एउटा रबड र थोरै रिबनको जरुरी पर्छ। तपाईँले यसलाई व्यावसायिक रूपमा पनि गर्न सक्नुहुन्छ। यो बनाउन धेरै सजिलो छ। यसरी 9 इन्च रिबन लिनुहोस्। यो 9 इन्च रिबनलाई तपाईँ यसरी बिचबाट पट्याएर पट्याउनुपर्ने हुन्छ र तपाईँले यो जुत्रा ननिस्कियोस् भन्नलाई यसरी पोल्न पनि सक्नुहुन्छ। पोलेर बनाउनु भयो भने तपाईँको राम्रो हुन्छ, तर मैले यसमा नपोलिकन देखाइरहेको छु। र यसको तल्लो किनाराबाट यसरी सिलाउँदै जानुहोस्। यसरी सिलाउँदै जानुपर्ने हुन्छ। सकेसम्म तपाईँ सिधा सिलाउने कोसिस गर्नुहोस् साथी। अनि तपाईँ व्यावसायिक रूपमा गर्न चाहनुहुन्छ भने पुरै रोललाई यसरी सिलाउँदै जानुपर्ने हुन्छ। यदि तपाईँ व्यावसायिक रूपमा धेरै फुलहरू एकैचोटि निकाल्न चाहनुहुन्छ भने यसरी सिलाउनुहोस्। यसरी सिलाइसकेपछि तपाईँ यो धागो यसरी लिएर तपाईँले यो दुई भागलाई चाहिँ यो दुई धागो यसरी बाँध्नुपर्ने हुन्छ। नबाँधेर तपाईँ यसलाई यसको गाँठ लगाएर पनि बनाउन सक्नुहुन्छ। यसरी बाँध्न पनि सक्नुहुन्छ। यसरी बाँधिसकेपछि बाँध्दा चाहिँ अलि साथी बलियोसँग बाँध्नुहोस् र बलियो धागोले सिलाउनु होला। बाँधिसकेपछि यो झुम्काहरूलाई चाहिँ यसरी समात्नुहोस् र यो सियोले यो झुम्काहरूलाई चाहिँ यसरी सिलाइदिनुहोस्। यसरी सिलाइसकेपछि तपाईँको यो झुम्काहरू एक ठाउँमा हुन्छ र यो रिबन पनि बलियो बन्छ। साथी, म तपाईँहरूलाई दुई तरिकाबाट यो रिबन बनाउन सिकाइरहेको छु र साथसाथै अर्को भिडियो म तपाईँसित लगत्तै सेयर गर्नेछु र अर्को भिडियो पनि अवश्य हेरिदिनु होला। यदि तपाईँलाई यो रिबन बनाउने तरिका मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यसरी यो हामी पहिला सिलाएर झुम्काहरूलाई एक गरिएको छ, त्यो ठाउँबाट तपाईँ यसरी रबर राखेर रबरलाई र पुरानो झुम्कालाई एक हुने गरी यसरी बलियो सिलाइ गर्नुहोस्। यसरी सिलाइ गर्नुपर्ने हुन्छ र यसमा यसरी पक्का गाँठ लगाउनुहोस्। यो यस्तो बनेको छ भने यो भाग र यो दुई पत्रा चाहिँ यसरी फुकाउनु पर्ने हुन्छ। यसरी यो दुई पत्रा फुकाउनुहोस्। अब फुकाइसकेपछि यो रिबन यस्तो बनेको छ। यो रिबनलाई अझै राम्रो र अझै बलियो बनाउनको लागि तपाईँ यसमा मोती दाना पनि लगाउन सक्नुहुन्छ। यसरी यो रबर र रिबनलाई एकसाथ सिलाएर यसको माथिबाट यसरी मोती दाना हालिदिनुहोस् अर्थात् राख्नुहोस् र यसलाई सिलाउनुहोस् र यो माथिबाट यसरी सिलाएर रबर र यो रिबन एकसाथ यसरी सिलाउनु पर्ने हुन्छ र यसरी यो जुन गाँठ लगाइन्छ हामी सिलाउँदाखेरि यो गाँठको यस्तो दुई धागोको बिचबाट सियो पसालेर यसरी लक लगाउनुहोस्। यसरी फेरि हेर्नुहोस्। फेरि यो रिबन र रबरलाई एकसाथ यसरी सिलाएर फेरि यो मोती दानाको यसो भित्रबाट सिराए यसरी फेरि रिबन र रबरलाई एकसाथ यसरी सिलाउनु पर्ने हुन्छ र यसरी सिलाइसकेपछि यहाँ तपाईँ यसरी पक्का गाँठ लगाएर बनाउन सक्नुहुन्छ। यसरी गाँठो पार्न सक्नुहुन्छ। गाँठो बनाउनको लागि अर्थात् गाँठ पार्नको लागि यसरी गाँठ लगाउन सक्नुहुन्छ र यो जो हामीले बनाएको थियो रिमनलाई यसरी पत्राहरू फुकाउनु पर्ने हुन्छ। यो सुन्दर अनि सजिलो रिबन बनाउन आज तपाईँसित सेयर गरेको छु।
तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। यससँगै म अर्को सजिलो तरिकाले रिबन बनाउन तपाईँसित सेयर गर्नेछु, त्यसैले मेरो च्यानल सब्सक्राइब गरिदिनुहोला। आजको लागि बिदा हुन्छु। हस्त, धन्यवाद।